तर अब यदि हामी जन्मजातै बौद्ध संस्कृतिमा हुर्किया छैनौँ भने त हाम्रो लागि त त्यो त धेरै ठुलो चुनौती हुन्छ, जहिले पनि हामी सतर्क भइरहन पर्ने हुन्छ, त्यसपछि चाहिँ हामी मारबाट बचिन्छ। त्यो कारणले पनि यी सुन्दाखेरि यो छुट्याउन हामीले सक्नुपर्छ, त्यो कारणले महत्त्वपूर्ण हो एउटा कुरा। अनि दोस्रो कुरा त अब काहीँ छलफलै उठ्यो केही हो कि होइन भन्ने विमर्श गर्न पऱ्यो भने त्यसमा पनि हामीले स्पष्ट रूपमा आफूले बुझेको हुनुपर्छ, ताकि अरूलाई पनि हामीले भ्रम नछरियोस्, अरूलाई पनि फेरि आफ्नो कमजोर बुझाइ चाहिँ अर्कामाथि प्रक्षेपण गरियोस् या बताइयोस्, जसले गर्दा अर्कोले हाम्रो भ्रम बोकेर फेरि अझै बढी अन्योलमा जाओस्। त्यसबाट बस्नको लागि किन कुरा त हामी गरिन्छ, मिल्ने साथी के नजिकका आफ्नो कोही कोही जसलाई पनि हामीले भनिन्छ, हामीले सेयर गरेका हुन्छ, त्यो बेलामा हाम्रो गलत बुझाइ अर्कोमा ट्रान्सफर नहोस् भन्नको लागि पनि हामीले सही किसिमको बुझाइ कायम राख्नुपर्ने हुन्छ। त्यसकारण एक धर्मको अभ्यासी भइसकेपछि यी दुई तिनवटा कुरा नाताले हामीलाई के जरुरत पर्छ भने बुझाइमा अलमल हुनुहुन्न, स्पष्ट हुनुपर्छ। त्यही भएर यी कुरा महत्त्वपूर्ण भएका हुन्। त्यसकारण चाहिँ यो छुट्याउन विपस्यना र समाधिको जुन भेद हो यो अत्यन्तै महत्त्वपूर्ण छ, कि मुक्ति र संसारको सवाल हो यो, यो त संसार र मोक्ष बन्धन र मोक्षको सवाल हो नि, समाधिले त मुक्त पार्दैन नि। त्यसैले होल बुद्धको शिक्षाको मूल गाँठो भनौँ न गाठी कुरा त यही हो नि, त्यसकारण बुद्धका शिक्षा चाहिएको हो नि, होइन भने त बुद्धका शिक्षा चाहिँदैन नि। समाधिका शिक्षा त हिन्दूहरूमा अर्थात् अहिलेका सन्त जुन ज्ञानी ध्यानी भनेर एकदम कहलाइएका छन् उहाँहरू सबैकामा काहीँ न काहीँ एक प्रकारले समाधि त सिकाएकै हुन्छन्। अब खालि को कस्तो छन् कति गहिराईमा लग्छन् भन्ने कुराको आफ्नो आफ्नै व्यवस्था होला, त्यो सबै हामीले नबुझ्या हामीले नसुन्या होला, तर के भने समाधि त छन् नि त्यहाँ पनि, तर के हो भने विपस्यना चाहिँ छैन। यो चिजमा हामी स्पष्ट हुन सक्नुपर्छ, होइन हामीले थाहा नपाएको विपस्यना होला नि त्यहाँको पनि, यस्तै कुरा गर्नुहुन्छ उहाँले पनि फलानु स्वामीजीले, त्यस कारण यो उस्तै लाग्छ मलाई त, यो खोइ यहाँ त्यत्तिकै यहाँ अलि यो भेद देखाउन खोजिएको मात्रै जस्तो, यो अलि बढी साम्प्रदायिक भएर अलि बढी ऱ्याडिकल बन्न खोजे जस्तो मात्रै लाग्छ, म त उस्तै देख्छु केही फरक देख्दिनँ, उहाँले पनि त यही कुरा गर्नुभएको हो नि, ल नबताए सुन त नानी भनेर अर्कोलाई हामीले भन्छौँ। यस्ता भन्ने आमाहरू यस्ता भन्ने बाहरू मैले देखाएको छु, यस्ता मान्छेहरू हुन्छन्, र त्यो स्पष्टताको डिग्रीको कुरा मात्रै हो, डिग्रीको कुरा मात्रै हो, हामीहरूमा पनि हुन्छ। त्यसैले हामी यहाँ पढे लेखेका अलि राम्रोसँग बुझेका ध्यान गरेका भन्ने जो हुन्छौँ छौँ उहाँहरूमा पनि डिग्रीको फरक हुन्छ। एक डिग्रीमा जो जुन डिग्रीसम्म उहाँहरूले छुट्याउन जान्नुहुन्छ सक्नुहुन्छ त्योसम्म क्ल्यारिटी ठिक छ, तर अलि गहिराईमा गएपछि धेरै मसिनो कुरा आयो भने अनि अब आफूले छुट्याउन नसक्ने अवस्था आयो भने फेरि त्यो डिग्रीमा आयो भने त हामीहरूको पनि अलमल हुने ठाउँ आउँछ। त्यस कारण हामीमा यो एकदमै कहिले अलमल हुँदैन, एकदम म त पुरै विज्ञ भएँ भन्ने कुरा त हुन्न, किनभने यो त अभ्यास गर्दै जाँदा मसिनो मसिनो कुरा आउँदै गयो र मसिना अनुभूतिको विषयमा यी प्रश्न उठे र त्यस्ता ठाउँमा आउँदाखेरि यो विपस्यना भयो कि समथ भयो भनेर अनि अब आफ्नो अनुभवलाई केलाउन पऱ्यो भने त त्यो बेलामा पनि हाम्रो त्यो क्ल्यारिटी चाहिन्छ। त्यसैले त्यो बेलामा आएर फेरि हामी अलमलमा पऱ्यौँ भने हामी फेरि बिस्तारै समथलाई विपस्यना भनेर अनि अर्कै लेभलमा गएर अनि अड्किराखेका हुन्छौँ। तल हाम्रो क्ल्यारिटी ठिक छ तर धेरै गहिराईमा जाँदाखेरि चाहिँ त्यहाँ समस्या छ, यो हुन पुग्छ। त्यो भएको हुनाले यो पाटो जुन छ नि छुट्याउनु पर्ने बुद्ध धर्मका मूल जुन दृष्टि हो र यहाँ गरिने चिज जोड दिनुपर्ने पक्ष र अब अबौद्धहरूका जे जस्ता छन् ती चिजहरूमा हामीले झुकिन नहुने पक्ष के हुन्, यो छुट्याउने चिज जहिले पनि सँगसँगै हामीले बुझ्दै नै गइरहनु पर्छ, अभ्याससित सँगसँगै र अध्ययनसित सँगसँगै लानुपर्छ। त्यो कारणले यी चिज महत्त्वपूर्ण भएको हो। त अब हामी विषयतिर जाउँ अलिकति। त अब विषयमा के हो भने यसरी स्मृति उपस्थान राम्रोसँग हामीले कायम राख्यौँ भने यो समाधि र चाहिँ नि अब विपस्यना दुइटैको लागि आधार बन्छ। अब समाधिको लागि आधार बन्दाखेरि त अघि भने जस्तै त्यो छुट्टिन्न, त्यस कारण त्यो एउटा समाधिको लागि आधार हुने भयो स्मृति बलियो भएको हुनाले। अब विपस्यनाको लागि आधार पनि किन बन्छ भने स्मृति बलियो भएर अनि हेर्न खोजियो भने
हेर्न जानेपछि सत्य पनि देखिन्छ अनि त्यसकारण विपश्यनालाई पनि आधार भयो. त्यही भएर सूत्रहरूमा समाहितो यथाभूतम प्रजानाति भनेर भगवान् बुद्धले भनेको वचन छ. त्यसकारण समाहित भनेको समाधिमा रहेको व्यक्तिले अर्थात् रहेकाले, अनि यथाभूतम भनेको यथाभूत भनेको सत्यलाई अर्थात् जस्ताको तस्तै जुन देख्नुपर्ने सत्य हो त्यसलाई प्रजानाति भनेको राम्रोसँग जान्दछ अर्थात् देख्छ बुझ्छ भन्ने कुरा आयो. त्यसकारण बुद्धले यो पनि प्रष्ट पार्नु भएको छ कि समाधि भयो भने बल्ल अनि त्यो समाधि राम्रो भएको व्यक्तिले हेऱ्यो भने सत्यलाई राम्रोसँग देख्छ भन्ने कुरा आयो. त्यसैले समाधिको औचित्य समाधिको आवश्यकता पनि छ. त्यसैले समाधिलाई डिस्कार्ड गर्न मिलेन र समाधि त यो त हामीलाई अड्काउँछ, यो त समत हो, यो संसारकै भाग हो, यतिले त मुक्त भइँदैन, त्यसकारण समाधि चाहिँदैन भन्न मिल्दैन, त्यो भन्न हुँदैन. तर के भने समाधि मात्रै गऱ्यो भने पुग्छ भन्ने कुरा हुँदैन, त्यो भए मुक्त भइँदैन. त्यसैले यो पाटो हो, यी दुइटैका लागि स्मृति आधार हो. अब यति चारवटा चाहिँ स्मृति उपस्थान या स्मृति प्रस्थान हुन्. अब अर्का चारवटा के छन् त त्यसपछि, अब 37 बोधिपाक्षिक धर्महरूको सेटमा आउने अर्का सेट के हुन् भन्यो भने सम्यक प्रधान भन्ने छन्. अब पालीमा चाहिँ सम्मा प्रधान भन्छन् या सम्यक प्रधान भन्छन् संस्कृतमा भन्यो भने, तर महायान आदि परम्परामा संस्कृतमा यसको अर्को नाम छ सम्यक प्रहाण पनि छ, सम्यक प्रहाण पनि भन्छन्. अब यो दुईवटा अलग शब्द भयो, त्यसकारण पहिले यो शब्दलाई एकचोटि हेरौँ. सम्यक भनेको राम्रैसित भइहाल्यो, यो त बुझ्नुहुन्छ सही ढङ्गले प्रपरली. अब प्रधान र चाहिँ नि प्रहाण यो दुईवटा अलग शब्द हुन्. अब यो दुईवटा अलग शब्दको अर्थ के छ भन्दाखेरि, प्रधान भन्यो भने चाहिँ यो धा अर्थलाई धा भन्ने धातुलाई ल्याइयो र अनि धाको अगाडि उपसर्ग प्र लगाइयो, त्यसकारण धान भयो. अब धा धातुको अर्थ के हुन्छ भने धारण गर्नु भन्ने हुन्छ, दुधाए धारणे भन्ने चाहिँ धातु छ, पाणिनीले पढेको हो, त्यसकारण त्यो धाको अर्थ के हुन्छ भने धारण गर्नु भन्ने अर्थ हुन्छ. त्यसकारण गर्भाधान भन्या शब्द त तपाईँले सुन्नुभएको होला नि, गर्भलाई आधान भनेको धारण गर्ने, त्यहाँबाट बुझ्नुहुन्छ. त्यसकारण काहीँ काहीँ शब्द प्रयोग भइसकेका हुन्छन् हाम्रो नेपालीमा पनि, अनि त्यहाँबाट यो रिलेसन बुझिन्छ. त्यहाँ उपसर्ग आ छ त उपसर्ग त अलग अलग जे पनि लाग्छन् र त्यसले अलिअलि अर्थलाई जबरजस्ती केहीतिर तोडमोड र चाहिँ नि कहिलेकाहीँ त उल्टै अर्थ पनि लगाउँछ उपसर्गले, अर्कैतिर पनि लान्छ, तर कहिलेकाहीँ चाहिँ अलिकति स्पेसिफिक मिनिङ मात्रै दिन्छ, मूल अर्थ चाहिँ छोड्दैन, त्यस्तो हुन्छ. त्यसकारण आ भनेको राम्रैसित चारैतिरबाट भन्ने हुन्छ. त्यसकारण धान भनेको धारण गर्ने हो, त गर्भलाई राम्रोसँग धारण गर्ने भनेको हुनाले गर्भाधान भन्यो. त्यही धान नै अब प्रधान भन्यो भने राम्रोसँग धारण गर्ने, बलियोसँग धारण गर्ने, सही ढङ्गले धारण गर्ने भन्ने अर्थमा चाहिँ अब प्रधान हो. त्यसकारण अब केलाई धारण गर्ने त यो प्रधान भन्ने अर्थ लगाइयो भने केलाई धारण गर्ने भन्यो भने कुशलहरूमा चित्तलाई राम्रोसँग धारण गर्ने, कुशल आलम्बनमा चित्तलाई सही ढङ्गले धारण गर्ने भन्ने कुरा आउँछ. त्यसकारण चाहिँ अब कुशल आलम्बन के हुन् भन्यो भने यही अघि स्मृति उपस्थान गर्ने सिलसिलामा काय अनि त्यसपछि वेदना अनि अर्को चित्त अनि धर्म, यो जुन स्मृति उपस्थानमा लिइन्छ यी आलम्बनहरू कुशल आलम्बन हुन् एउटा. अब त्यसका अलावा अन्य आलम्बन पनि छन्, बुद्धका गुण सम्झिने, धर्मका गुणहरू सम्झिने अनि बुद्धको रूपै सम्झिँदा पनि हुन्छ, त्यो पनि कुशल आलम्बन हो. त्यसकारण समाधिको लागि बुद्धको रूपलाई अगाडि चित्रलाई या मूर्तिलाई अगाडि सम्झेर अनि त्यसलाई आलम्बनको रूपमा लिएर पनि स्मृतिलाई अलिअलि विकास गर्न र अनि त्यसपछि समाधिको अभ्यास गर्न सकिन्छ, त्यस्ता उपदेशहरू छन् गरिरहेका हुन्छन्. त्यसैले अब यो कुशल आलम्बनहरू धेरै छन् अनि कसिनहरू पनि छन् धेरै, 40 किसिमका कर्मस्थानहरू जुन पालीमा बताइएका छन् यी पनि कुशल आलम्बनै हुन्. त्यसकारण चाहिँ अब यी किसिमका कुशलहरूमा चित्तलाई राम्रोसँग चाहिँ धारण गराउने र अडाएरै राख्ने अर्थमा चाहिँ सम्यक
प्रधान हो। अब त्यो हुने बित्तिकै यो सम्यक प्रधानको अर्थ के आउँछ भने कुशललाई अड्याउने बेलामा अकुशललाई आउन दिन भएन, अकुशलबाट बच्न पर्यो, अकुशल चेतनाभित्र छिर्न थाल्यो मनमा, अकुशल संस्कार छिर्न थाल्यो भने त्यसले विक्षेप पैदा गर्छ, मनलाई यताउता हिँडाउँछ र फेरि अकुशल आलम्बनतिर लग्छ। अकुशल आलम भनेको रा आलम्बन भनेको राग द्वेष तृष्णा अलि पहिले पहिलेका कर्महरू विपाक हुन थाल्दाखेरि त्यसले तान्ने र त्यसको कारणले हाम्रो मनमा चाहिँ बढी आइरहने खालका विचार अनेक कुराहरू हुन्छन्। यी सबै के हो भने अकुशल आलम्बनहरू भए त त्यस्ता अकुशल आलम्बनहरूतिर मनलाई जान नदिने भनेपछि त्यो पनि यही शिक्षाभित्र आयो नि राम्रोसँग अठ्याएर राख्नलाई त यी सबै चिज हुनुपर्छ, नभए त अडिन्न, सानसानो कुराले यताउता हिँडाइदिन्छ। त्यसैले के महत्त्वपूर्ण हुन्छ भने राम्रोसँग धारण गर्नपर्ने हुन्छ। त्यो हुने बित्तिकै यसमा चारवटा शिक्षा महत्त्वपूर्ण हुन्छन्। त्यस कारण यिनी अब चार किसिमका छन् भनेर पनि बताइन्छ। सम्यक प्रधान भन्ने बित्तिकै चार किसिमका सम्यक प्रधान भनेर सिकाइएको हुन्छ। अब यो पाली अथवा चाहिँ कम्तीमा यो प्रधान भन्ने शब्दले अर्थ गर्यो भने यस्तो हुन्छ। अब प्रहाण भन्ने शब्द छ महायानहरूमा, जस्तो नागार्जुन आदिले प्रयोग गर्नुभएको अभिधर्म धर्म सङ्ग्रह लगायतका ग्रन्थहरूमा चाहिँ नि के शब्द राखिएको छ भने प्रहाण भनेर सिकाइएको छ। त्यसैले अब ऊ यही सेटलाई नै हो भनेको, त्यस कारण यो यही 37 बोधि पाक्षिक धर्मकै यही चारवटा कुरालाई भन्न लागेको हो। तर शब्द प्रहाण भन्ने छ, अब प्रहाण भन्ने शब्दको अर्थ के होला भन्यो भने यो पनि अब फेरि बुझिन्छ। त्यो अब हाण भनेको के हो भने अब हाण भनेको ओहाक त्यागे भन्ने पाणिनिको धातु छ है। सो ओहाक त्यागे, त्यागे भनेको चाहिँ त्याग गर्नु भन्ने अर्थमा, धातु चाहिँ ओहाक हो। त्यसैले त्यसमा ओ र क त हराउँछन्, हा मात्रै बाँकी रहन्छ। त्यस कारण त्यो हा भन्ने धातुको अर्थ के हुन्छ भने त्याग्नु भन्ने अर्थ हुन्छ, त्यो छोड्नु हटाउनु या नराख्नु भन्ने हो। त्यस कारण हा भन्ने धातुबाट जब हामीले अब अरू प्रत्यय लगाउँछौँ त त्यही बमोजिमको काम बन्छ। त्यसैले हाबाट जब पछाडि न प्रत्यय लगाइन्छ अब शब्द के बन्छ, हान बन्छ। हानको अर्थ के हुन्छ भने त्याग्नु भन्ने हो। त्यसैले अब प्रहाण भनेको अर्थ के आयो भने त्यो ण चाहिँ नि अब प्र यता जोड्या हुनाले त्यो न चाहिँ ण बन्छ, त्यो फेरि सन्धिकै नियमहरू हो। त्यस कारण अब यो प्रहाणको अर्थ के हो भने राम्रोसँग त्याग्ने। अब कुरा त आयो नि, अब ठ्याक्कै अहिलेकै जस्तो आयो। कुशलमा धारण गर्ने भन्ने कुशल पक्षलाई अलि नजरमा राखेर बतायो भने सम्यक प्रधान भन्ने रहेछ। अब अकुशल पक्ष अर्थात् जो त्याग्न पर्ने हो, राम्रैसित त्याग्न पर्ने र ठ्याप्पै अब आउनै नदिने गरी पुरै त्यागिनु पर्ने चिजको एकदमै प्रपरली त्याग भन्ने अर्थमा त्यसलाई हेरेर अनि यो शब्द ल्याइयो भने चाहिँ प्रहाण भनिएको रहेछ। त्यसैले यो दुईवटा एङ्गलले यो शब्द प्रयोग गरिएका रहेछन् भन्ने देखियो। अब जुन यी दुईवटा एङ्गल छन् दृष्टिकोण, त्यो दुईटै दृष्टिकोण चाहिँ दुवै परम्परामा समान हुन्, एउटै आउँछन्। जस्तो चारवटा कुरा छन्, त्यही चारवटा कुरालाई नै सम्यक प्रधान या सम्यक प्रहाण भनिन्छ। त त्यसमा ती चारवटा कुरा के हुन् भने तपाईँलाई पहिले अब तपाईँहरूमध्ये अब नयाँ जति जसले हुनुहुन्छ उहाँहरूले अष्टाङ्गिक मार्गको चर्चा गर्ने बेलामा एकपटक भनेको याद त गर्नुभएको होला। जुन यो सम्यक व्यायाम भन्दाखेरि त्यहाँ चाहिँ नि एउटा व्याख्यामा सम्यक व्यायामको अर्थ के हो भनेर खुलाउँदाखेरि के भनेको थियो भने अकुशल जो उत्पन्न भएका छैनन् अहिले तिनीहरूलाई उत्पन्नै हुन नदिने, फेरि यहाँ नआउन् किन आ छैनन् अहिले, त्यस कारण यिनीहरूलाई आउनै नदिने, नआउनै भनेर एकदम सचेत भएर एफोर्टली त्यसलाई आउनै टिक्नै त्यो भित्र छिर्नै नदिने। जो अकुशल चाहिँ नि उत्पन्न भइ नै सके ठ्याक्कै छिरिहाले लुकेर आफ्नो कन्ट्रोलमा नभएको कारणले तिनीहरूलाई तत्कालै हटाइहाल्ने, दुईवटा पक्ष भए। अनि अर्को के भने जो कुशल अहिले चाहिँ नि आएका छैनन् तिनीहरूलाई चाहिँ अब ल्याउने, उत्पन्न गर्ने, पैदा गर्ने।
जो कुशल अहिले आइराख्या छन् ठ्याक्कै कुशल जागेको छ चेतनामा त्यसलाई चाहिँ हट्न भाग्न कमजोर हुन नदिने र त्यसलाई जोगाएरै राख्ने कायमै राख्ने यो ढङ्गले चार किसिमका प्रयत्न जुन गर्छौँ त्यसैलाई व्यायाम सम्यक व्यायाम भन्छन् भनेर त्यतिखेर अष्टाङ्गिक मार्गलाई बताउँदाखेरि हामीले चर्चा गरेका थियौँ तपाईँहरूलाई त्यो याद छ त्यसैले अब यो जुन मेहनत छ कसिएर हामी लाग्न पर्ने अत्यन्त एफोर्ट गर्न पर्ने एकदम दृढ वीर्य पैदा गर्न पर्ने यो पक्ष के को लागि हो भन्यो भने यी चार विषयको लागि हो त्यसकारण यिनै चार कुरामा हामीले मेहनत गर्नुपर्छ त त्यो मेहनतलाई राम्रोसँग धारण गर्ने भएको हुनाले अर्थात् यही वीर्यलाई राम्रोसँग धारण गर्ने भएको हुनाले सम्यक प्रधान र यो वीर्यले अकुशलहरूलाई राम्रैसँग प्रहाण गर्ने भएको हुनाले सम्यक प्रहाण हो त्यसकारण यो जुन अब जे शब्द प्रयोग गर्नुहुन्छ अब म सम्यक प्रधान प्रयोग गर्दिनँ अब किन म महायानका आचार्यको शब्दै प्रयोग गर्छु त त्यसैले अब सम्यक प्रहाण भन्छु त त्यसकारण सम्यक प्रहाण भन्ने बेलामा हामीले के बुझ्न पर्यो भने पहिलेका कर्मको वासनाको कारणले अनादि जन्मदेखि हाम्रो संसारमा हामी गुमिया छौँ यो त यो संसार त अनवराग्र संसार हो नि अनवराग्र भनेको जसको अघिल्लो टुप्पो यहाँ हो भनेर थाहा छैन यो त्यसलाई अनवराग्र भन्छ कि यो अवर अग्र चाहिँ थाहै नभएको यो अगाडिपट्टिको अग्र भने टुप्पो स्टार्ट बिगिनिङ चाहिँ थाहै नभएको र जति हेऱ्यो पनि नभेटिने जति हेऱ्यो पनि त्योभन्दा अगाडि पनि अस्तित्व फेला पर्ने त्यहाँभन्दा अगाडि हेऱ्यो अर्को कल्पमा पनि फेरि कन्टिन्युटी देखिने त्योभन्दा अगाडि हेर्दा नि फेरि अझै देखिने गर्दाखेरि जति हेऱ्यो पनि एक सम्यक सम्बुद्धले लिमिटलेस ढङ्गले हेर्दाखेरि पनि अझै पनि देखिरहने भएको हुनाले यो संसार अनवराग्र छ भनिन्छ त्यसकारण यस्तोमा हाम्रा चेतनामा जे जति पनि हामीले कर्म गरिए हामीले गरेका पाप कर्महरू यो छन् यो छैनन् भन्ने लेखाजोखा छैन कुनै पनि लेखाजोखा छैन यो उपदेशमा यही कुरा आउँछ हरेकले यो उपदेश दिइरहनु भएको हुन्छ त्यसकारण चाहिँ सबै गुरुहरूको एउटै एक भनाइ छ यसमा यसको कुनै पनि सीमा छैन त्यसकारण हामीले के जन्म लिएनौँ र त्यहाँ के पाप गरेनौँ भन्ने कुराको खासै लेखाजोखा छैन र अल पसिबल पाप चाहिँ हामीले गरेकै हुन्छ भन्ने छ सामान्य रूपमा त्यसकारण किन यो त यति लामो छ हाम्रो यो अहिले त्यसको तुलनामा यो एउटा कल्प यो एउटा सृष्टि यो सृष्टि चाहिँ नि अब कसले गर्यो र कहाँ अब कहाँबाट सुरु भयो यसको सृष्टिकर्ता को हुन् पालनकर्ता को हुन् संहारकर्ता को हुन् भन्ने खालका यो त्रिदेवको अवधारणा यो अवधारणा त यो त यो अनवराग्र संसारमा भगवान् बुद्धको वचनअनुसार त यो अनवराग्र संसारमा यो सृष्टिको प्रश्न यो कसले सृष्टि गर्यो कसले पालन गरेका छ भन्ने यी चिज त बच्चाका प्रश्न हुन् भनेर बौद्ध धर्ममा भनिन् त्यसै यसलाई बाल बुद्धि भनिन्छ यो भन्दाखेरि नै आउँछ सूत्रहरूमा कहाँ कहाँ अब मैले सूत्र अहिले सम्झिन्न तर यस्ता प्रश्नलाई बालबुद्धिका प्रश्न भनेर भनिएको छ कहीँ भनिएको छ यो कुरा त्यसकारण त किन बालबुद्धि भनिन्छ भने यो संसारै अनवराग्र छ त अनवराग्र संसारमा एउटा सृष्टि अहिलेको सृष्टि कहाँबाट भयो कसले गर्यो भनेर कुरा गर्ने र अनि त्यसैमा अनि आफ्नो दृष्टिलाई फिक्स गर्ने र अनि त्यसबाट अब सन्तृप्ति लिएर ए ल यस्तो रहेछ भनेर अनि त्यहाँबाट मार्ग खोज्ने यो नै बालजनहरूको क्रियाकलाप भएको सोचाइ भएको हुनाले यस्ता प्रश्नलाई बाल प्रश्न भनेर भनिन्छ यो बौद्ध नजर त्यस्तो हो एक बौद्धले यस्तो ढङ्गले बुझ्न पर्छ त त्यसकारण यस्तो अनवराग्र संसारमा हामीले गरेका अकुशलहरू के छन् र त्यसका विपाक अहिले कतिखेर आउँछन् कुन बेला जाग्छन् र हाम्रो चेतनामा अकुशल चिजहरू आउँछ थाहा हुन्न त्यसकारण चाहिँ अहिले उत्पन्न नभएका अकुशल जे जति पनि छन् त प्राय के भने अकुशल कर्मको विपाक सुरु हुन थाल्यो भने चाहिँ हामीलाई अकुशल मन चाहिँ अकुशलमा जान्छ धेरै र अनि त्यसपछि हामीलाई डाउटहरू आउने शङ्का लाग्ने नकारात्मक सोचाइ मात्रै बढी जागेर आउने अनि त्यसपछि यो खालको चिजहरूमा बढी मन रुमल्लिने आज पनि त्यही भोलि पनि त्यही पर्सि पनि त्यही गर्दा गर्दै कहिलेकाहीँ एकदम नराम्रो कामै गर्न पुग्ने टाइपका यस्ता हुन्छन्
यी चिजहरू मनमा जागिरहनु हुनु भनेको के हो भने अब सम्यक शिक्षाको लागि अथवा चाहिँ मनलाई स्थिर गर्नको लागि स्मृतिलाई बलियो बनाउनको लागि समाधि या चाहिँ विपश्यनाको अभ्यास गर्नको लागि सुरुमा यी बाधक हुन्छन्। धेरै माथिल्लो तहमा पुग्यो भने यी चाहिँ साधक हुन्छन्। धेरै माथिल्लो तहमा पुग्यो भने यस्ता चिज साधक हुन्छन्। त्यो त हामीले पहिले पनि धेरैचोटि यहीँ चर्चा पनि गरिसक्यौँ। जति मनमा विक्षेपहरू आए, जति यस्ता चिजहरू आए, उति यिनलाई भुट्न पाइन्छ ज्ञानमा, र अनि यिनलाई सल्काएर झन् डरलाग्दो ज्ञानको आगो बनाउन पाइन्छ र झन् बेसरी आगो बाल्न पाइन्छ भनेर चाहिँ नि अब त्यो सिकेपछि चाहिँ अर्कै कुरा हुन्छ। तर सुरुमा यी सबै चिज के हुन् भने बाधक हुन्। त्यसकारण यो सुरुमा आउँछ, यो सम्यक प्रहाण भनेको सुरुको कुरा हो। त्यसैले यो सुरुमै हामीले यो शिक्षामा एकदमै विचार पुर्याउन सिक्नुपर्छ। त्यसकारण चाहिँ यी महत्त्वपूर्ण हुन्छन्। त त्यसैले सम्यक प्रहाण भनेपछि यही चार किसिमका प्रहाणहरू रहेछन्। यी विभिन्न कारणले अहिले भने जस्तो हाम्रा अकुशल चेतना जुन बिचबिचमा आइरहन्छन्, आइराख्या हुन्छन्, यसै पनि आउँछन्। यसो हेऱ्यो भने दिनभरिमा प्राय कुशल चेतनाभन्दा अकुशलै चेतना धेरै आउँछ भनिन्छ, र अनि त्यसका उदाहरणहरू पनि धेरै दिइएको हुन्छ। सेता ढुङ्गा र काला ढुङ्गा राख्ने, एउटा विचार आए एक दिनभरि बस्ने खालि अलिकति ढुङ्गा लिएर, अनि त्यसपछि एउटा विचार आयो भने अनि अब त्यो विचार कुशल आयो कि अकुशल आयो त्यो छुट्याउने र एउटा ढुङ्गा यता सार्नेले पहिले पहिले यसरी गर्नु भन्नुहुन्थ्यो। गर्ने मान्छे पनि थिए, गर्थे, आफ्नो मनलाई बुझ्न तालिम दिन चाहिँ गरिन्थ्यो यस्तो एक्सर्साइज। अनि त्यसपछि फेरि एक चुप लाएर हेर्ने, एउटा केही फाटो यस्तो विचार आयो भने अनेस्टली आफैप्रति इमान्दार भएर अर्को एउटा ढुङ्गा यता सार्ने। अब नराम्रो विचार आएछ, फाट्टै एउटा के अर्को चेतना आएछ भने चाहिँ नि कालो ढुङ्गा एकातिर राख्ने, होइन सेतो राम्रै अर्कालाई हित होस् मद्दत होस् या के हो एउटा कुशल खालको चेतना जागेछ भने चाहिँ सेतो ढुङ्गा यता सार्ने। गऱ्यो भने बेलुकासम्ममा आउँदाखेरि चाहिँ नि कालो ढुङ्गा एकदमै धेरै भइसक्छन् रे, सेता ढुङ्गा अलिकति मात्रै हुन्छन् रे। अधिकांश मान्छेको त्यस्तो हुन्छ। त्यसले के जनाउँछ भने हाम्रो चेतनामा अकुशलको भन्दा कुशल चाहिँ एकदमै थोरै हुन्छ, अकुशल नै धेरै हुन्छ भन्ने स्थिति जनाउँछ। अनि त्यसकारण आफूलाई सुधार्नु भनेको त इक्जाम्पलले यो घुसाको हो मनमा उपदेशमा। त जे होस्, यी चिज भएको हुनाले नआएका अकुशलहरूलाई आउन नदिने, त्यसपछि आएका अकुशलहरूलाई चाहिँ नि राम्रोसँग तुरुन्तै हटाइहाल्ने, त्यसमा मिहिनेत गर्ने, त्यसमा एकदम दृढ वीर्य उत्पन्न गर्ने, एकदम कडा कठोर रूपमा त्यसमा लाग्ने, एकदम डिटर्मिन हुने र तत्कालै हटाउन कोसिस गर्ने, हटाइ पनि हाल्ने। अनि अब यदि उत्पन्नै नभएका कुशल हुन् भने अब उत्पन्न गराउन कोसिस गर्ने। अब उत्पन्न नभएका कुशल के हुन् त भन्यो भने अब हामीले पुण्य गरेका कारणले अहिले या अहिलेभन्दा अगाडि कुनै पनि विभिन्न कारणले पुण्यहरू हामीले गरिरहेछौँ र त्यो पुण्यको सकारात्मक प्रभाव पनि हुन्छ, पुण्य पनि हुन्छ हामीहरूसँग। त्यही भएर त मानिस भएको छौँ। त मानिस हुँदाखेरि पुण्य अलिअलि हुन्छ, पटक्कै पुण्य नहुने मानिस त्यो भए मानिस पनि बन्या हुँदैन। त्यसकारण केही न केही पुण्य हाम्रो हुन्छ। त त्यस्तो पुण्य भएको व्यक्तिले मान्छेले अब तैपनि धेर थोरै र कहिले के जाग्ने कहिले के जाग्ने हिसाबले तलमाथि परेको हो। त त्यसमा अब पुण्य यदि हाम्रो छ भने त्यो पुण्यकै कारणले केही कुशलहरू पछि आउने हुन्छन्, पछि उत्पन्न हुने हुन्छन्। ती ढिलो उत्पन्न हुने रहेछन्, अलिक धेरै पछि उत्पन्न हुने रहेछन् भने ती सकेसम्म चाँडै उत्पन्न हुन् भन्नको लागि आफूले आफ्नो चेतनालाई अलिक बढी कुशलमा ढल्काउने, आफैले त्यो कुशलमा ढल्कायो भने त्यसले कुशल तान्छ, फेरि अर्को कुशल तान्छ, गर्दा गर्दै अलिकति कुशल बढेर आउँछ र अनि चेतनाको एउटा लहरै कुशलतिर ढल्किन थाल्छ। त्यसैले सकेसम्म त्यस्ता चेतनाहरू बढाउँदै जाने, त्यो गर्नको लागि यस्ता कामलाई के भने अनुत्पन्न कुशललाई उत्पन्न गराउनेतिर लाग्ने भन्छ। त्यो तात्पर्य त्यो हो। त्यस्तै अब उत्पन्न भएको कुशल छ भने अहिले चेतनालाई हेरेर त्यसलाई बिग्रिन नदिने, घट्न नदिने, कमजोर हुन नदिने, यो काम चाहिँ नि सामान्य रूपमा सम्यक प्रहाणमा गर्ने काम यो हो। अब यसको अभ्यास अब लौकिक मानिसहरूलाई त्यति धेरै यो धर्मका यी महत्त्वपूर्ण सिद्धान्त
कोही मसिनो कुरा याद हुँदैन। त्यसकारण लौकिक मान्छेले आफ्नै ढङ्गले यसलाई कुशल र अकुशल या पाप धर्म भनेर बुझ्छन्। त्यसकारण लौकिक मान्छेले पनि पाप गर्न हुन्न, धर्म गर्नुपर्छ, धार्मिक हुनुपर्छ, पापी हुनुहुन्न भन्ने एउटा मान्यतासम्म राख्छन्। तर पाप र धर्म के हो भन्नलाई जुन अहिले भन् या अब सिकाइन्छ बुद्ध धर्ममा, त्यो अनुसारको जुन कुशल र अकुशलको भेद हो, छुट्याउने जुन तरिका हो र त्यसरी जुन छुट्याइन्छ, त्यस आधारमै बुझ्न चाहिँ आम मान्छेले अलि सकेका हुन्नन्, त्यति आइडिया हुँदैन। त्यसकारण चाहिँ आफ्नै बुझाइमै अल्झिएर अनि अब यो राम्रो हो, यो गर्नुपर्छ, यो राम्रो लाग्दैन मलाई, त्यस कारण यो गर्नुहुन्न भनेर आफ्नो धारणा बनाउँछन्। त्यसैलाई अनि मेहनत गर्छन् र अनि त्यसैमा रहन्छन्। त्यस कारण काहीँ न काहीँ यो सम्यक प्रहाणको मसिनो एकदम लौकिक अलि दूषित र क्ल्यारिटी नभएको अङ्ग त हुन्छ लौकिक मान्छेमा पनि, तर के भने अब त्यही हो, यो परिशुद्ध भएको हुन्न, परिमार्जित भएको हुन्न, पष्ट बनेको हुन्न र अनाश्रव हुने अर्थात् क्लेशबाट मुक्त हुने दिशातिर लागेको हुन्न। त्यही भएर संसारमै घुमाइरहन्छ त्यस्तो प्रहाणले। त्यही भएर त्यो प्रहाण पनि होइन, हाड मात्रै हो भन्दा भन्छ त्यसलाई। त्यस कारण अब प्रहाणमा त के हुनु पऱ्यो भने यी कुशल र अकुशल छुटिनु पऱ्यो, चिन्नु पऱ्यो, यी सिद्धान्त पष्ट हुनु पऱ्यो र अनि त्यसका आधारमा हाम्रो व्यायाम हुनु पऱ्यो, एफोर्ट गर्नु पऱ्यो। अनि त्यो एफोर्ट अब यता सम्यक मार्गमा आइसकेपछि अर्थात् बौद्ध शिक्षामा आइसकेपछि दुई ढङ्गले हुन्छ, दुई ढङ्गले गरिन्छ। त्यो दुवैलाई त्यही हो, श्रावक यानमा पनि त्यही हो र बोधिसत्व यानमा पनि त्यही हो सामान्य रूपमा। अनि अब पछि फेरि बोधिसत्व यान या वज्रयान आदिमा आयो भने चाहिँ फेरि अलिकति केही विशेषताहरू फरक हुन्छ र त्यसलाई अलिक फरक ढङ्गले हामीले गर्नुपर्ने हुन्छ, गरिन्छ। तर त्यो जुन एलिमेन्ट हो, जुन तत्त्व हो, मेहनत गर्ने, अकुशललाई त्याग्ने, कुशललाई अनि जोगाएर राख्ने, यो मूल त यही रहेछ नि। अकुशलसँग सम्बन्धित दुईवटा, अकुशल त्यागको दुई पक्ष, कुशललाई राख्ने कुशल ग्रहणको चाहिँ नि दुई पक्ष, कुशल धारणको दुई पक्ष, अकुशल प्रहणको त्याग्नेको चाहिँ दुई पक्ष मिलाएर चारवटा भएका रहेछन्। यो पक्ष चाहिँ नि अब श्रावक ज्ञान अनुसार पनि सामान्य रूपमा उनी चिज गर्न अभ्यास गर्नुपर्ने हुन्छ, बोधिसत्वयानमा पनि त्यही गर्नुपर्छ, तर बोधिसत्वयानमा अलिकति केही थप विशेषताहरूसहित गर्नुपर्ने हुन्छ र अनि त्यसमा अलिक गहिराइमा जान्छ भने बुद्धका यी सबै एकदम प्योर बनिसकेका हुन्छन्, एकदमै शुद्ध भइसकेका हुन्छ। त्यस कारण बुद्धका या अब अरतहरूका भयो भने अनाश्रव गुण हुन पुग्छन्, त्यस कारण चाहिँ उहाँहरूको निर्मल मलरहितै हुन्छ। त्यो भने के भने स्पोन्टेनियसली हुन्छ, फेरि यो भइरहेको हुन्छ अटोमेटिकल्ली, सोचेर पनि होइन। त्यस कारण उहाँहरूको अकुशल प्रहाण त्यो आफै भइरहन्छ, त्यो कोही त्यो उहाँले सोचेर गर्न पर्दैन। अनि कुशलको ग्रहण उहाँहरूको अटोमेटिक हो, कुशल भन्ने नै उहाँले सोचेर ग्रहण गर्नै पर्दैन, त्यो यसै त्यो अनाश्रव उहाँहरूको त्यो धर्मकाय नै भइसक्यो, त्यसैले त्यो स्वतः अनाश्रव हो, कहिले पनि अकुशल उहाँहरूबाट हुँदै हुँदैन। देख्दाखेरि अकुशल जस्तो देख्लान् मान्छेले, नचिनेर नबुझेर केही अर्कै अनुमान गर्लान्, केही होला कन्फ्युजनमा पर्लान्, तर यसरी विशुद्ध अनाश्रव भइसकेका बुद्ध खालका व्यक्तिहरूको चाहिँ नि के हुन्न भने अकुशल आउँदै आउँदैन, त्यो स्वतः नै कुशलमा परिणत भइसकेका हुन्। त्यस कारण यो जुन सम्यक प्रहाण हो त्यो पूर्ण रूपमा अनाश्रव अवस्थामा गइसक्छ। त्यो हिसाबले यसको ग्रेडिङहरू चाहिँ अब फरक हुन्छ, तर त्यसका जुन मूल तत्त्व हुन्, जुन एलिमेन्ट हो, त्यो एलिमेन्ट यही दुईवटा पक्ष अथवा चारवटा पक्ष के भनौँ, यति चारवटा हुन्। यो हो हामीले बुझ्ने अलि